वास्तवमा कोरोनाको महामारी सुरु भएको निकै भइसकेको छ। यसमा थोरै पृष्ठभूमि म यहाँलाई जानकारी दिन्छु। हामीले गत चैत 7 गते पूर्ण बैठकबाट हाम्रा सेवाहरूमा चाहिँ सङ्कुचन ल्याउने गरी निर्णय गरेका थियौँ। सर्वोच्च अदालतको पूर्ण बैठकले निर्णय गरेको थियो र बिचमा सेवामा निकै सीमित ल्यायौँ। हामीले बन्दी प्रत्यक्षीकरण र अत्यावश्यकीय अर्थात् यो कोरोना भाइरससँग सम्बन्धित सार्वजनिक सरोकारका विवादहरू हेर्ने भनेर हामीले चैत 7 गते निर्णय गरिसकेपछि बिचमा केही कामहरू थप्यौँ र केही लकडाउन खुकुलो हुँदै गयो र केही कामहरू थप्यौँ। जस्तो कि थुनुवाका मुद्दाहरू, अन्तरिम आदेशका छलफलका निवेदनहरूमा हामीले सुनवाई गऱ्यौँ र लकडाउन खुला भइसकेपछि थप केही कामहरू अगाडि बढाएका थियौँ। यद्यपि अहिले निषेधाज्ञा जारी भएको सन्दर्भमा फेरि हामीले हाम्रा सेवालाई सीमित गरेको अवस्था छ र यो बिचमा लकडाउन केही खुकुलो भएको बेलामा हामीले हाम्रा सेवाहरू खास गरी थुनुवा रहेका मुद्दाहरू सुनवाई गऱ्यौँ र करिब 2500 मुद्दा यो बिचमा सर्वोच्च अदालतमा फैसला भयो। यो कोरोनाको चाहिँ भनौँ न यहाँ कहर सुरु भइसकेपछि अर्थात् चैत 7 गतेपछि असार मसान्तसम्म करिब 2500 थान मुद्दा फर्चौट गऱ्यौँ। स्वास्थ्य सुरक्षाका मापदण्डहरूको अवलम्बन गर्दै यी कामहरू हामीले गऱ्यौँ र मातहत अदालतहरूले पनि आफ्ना सेवालाई सोही अनुरूप कोही बेला सङ्कोचन ल्याउने काम गरे र कुनै बेला विस्तार गर्ने काम पनि गरे। सङ्कोचन यस अर्थमा ल्याइयो कि कोरोनाको महामारी अलि बढी सङ्क्रमण भएको फैलिएको जिल्लाहरूमा अलिकति कम काम भयो, कम फैलिएको ठाउँमा अलिकति बढी काम हुन सक्यो। यद्यपि अदालतहरू बन्द रहेनन्। यो बिचमा बन्दाबन्दीको अवधिमा पनि अदालतहरू बन्द रहेनन्। हाम्रा कर्मचारीहरू केही बिचमा चाहिँ उपस्थितिमा कटौती गऱ्यौँ। अफिस एट होम अथवा घरबाटै सर्भिस दिने कामहरू पनि कर्मचारीहरूबाट भयो, मान्य न्यायाधीशज्यूहरूबाट भयो र तल्ला अदालतहरूमा खास गरी अभियोग पत्र सरकारवादी फौजदारी मुद्दाहरूमा अभियोग पत्र दर्ता गर्ने, थुन्सेक आदेश गर्ने लगायतका कामहरू भए र बिचमा केही काम थप पनि गरिएको थियो। यद्यपि अहिले चाहिँ फेरि हामीले धेरै जिल्लामा सीमितीकरण गर्न पुगेका छौँ र यो बिचमा हाम्रा कार्ययोजना निर्माणदेखि लिएर आन्तरिक कामहरू चाहिँ निरन्तर चलिरहे र स्वास्थ्य सुरक्षाका मापदण्डहरू हामीले सर्वोच्च अदालतमा र मातहत अदालतहरूमा पनि अवलम्बन गर्दै हाम्रा काम कारबाहीहरू सञ्चालन गरेका छौँ। यद्यपि यो बिचमा सप्तरी अदालतमा, सप्तरीको राजविराजमा, त्यसपछि बाँके जिल्ला अदालतमा, तेह्रथुम जिल्ला अदालतमा र जनकपुर उच्च अदालत जनकपुरमा र स्वयं सर्वोच्च अदालतमै पनि केही कर्मचारी र मान्य न्यायाधीशज्यूहरूमा कोरोनाको सङ्क्रमण पनि देखियो। उहाँहरू आइसोलेसनमा बस्नुभयो। लगभग सबै ठिक अवस्थामा हुनुहुन्छ। कोही ठिक भइसक्नु भएको छ, कोही आइसोलेसनमा यस्तो अवस्थामा हुनुभएको छ र हामीले नेपाल सरकारबाट हामीलाई सहयोग पनि भयो। यो बिचमा हामीले शङ्का देखिएका व्यक्तिहरू, न्यायाधीशहरू, कर्मचारीहरूको PCR टेस्ट पनि गरायौँ। त्यसबाट केहीमा पोजिटिभ पनि देखियो र उहाँहरू आफ्नो चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर आइसोलेसनमा पनि रहनुभएको छ। यद्यपि अदालतका काम कारबाहीहरू सीमित भए पनि सुचारू भइरहेका छन्। आन्तरिक काम कारबाही गरेका छौँ। अहिले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई भइराखेको छ। आज पनि सुनवाई छ। तर हामीले कानुन व्यवसायीहरू, सेवाग्राहीहरू, कर्मचारीहरूको उपस्थितिलाई चाहिँ कटौती गरेका छौँ र अदालत बन्द हुनु हुँदैन भन्ने मान्यतामा हामी अगाडि बढेका छौँ। सेवामा सीमितता ल्याउने यो अवस्थामा ल्याउनुपर्ने अपरिहार्य आवश्यकतै छ। त्यसरी हामीले सर्वोच्च अदालतमा र मातहत अदालतहरूमा पनि आफ्नो काम कारबाहीलाई सीमित भए पनि सञ्चालन गरिराखेको अवस्था छ। हामीले भन्ने कुरा के हो भन्दाखेरि जनता आफै सचेत हुनुपर्दछ। जस्तै कि विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर नेपाल सरकारले पनि भनिराखेको छ स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाऊ। अब निषेधाज्ञा जारी भएको छ, त्यो बेलामा कम्तीमा निषेधाज्ञाको उल्लङ्घन नगरौँ, पालन गरौँ, मास्क अनिवार्य रूपमा चाहिँ प्रयोग गरौँ। त्यसपछि
स्वास्थ्य सुरक्षाका मापदण्डहरू, अरू भौतिक उपस्थितिमा दूरी कायम गरौँ लगायतका कुराहरू सरकारले पनि भनिराखेको छ, हामीले पनि भनिराखेका छौँ। हाम्रा सर्वोच्च अदालतमा भएका फैसलाहरूबाट यो कुरा बोलिएको पनि छ। त्यस कारणले गर्दाखेरि जनसाधारण आफै सचेत हुनुपर्छ, कर्मचारी पनि आफै सचेत हुनुपर्छ, हामी आफै सचेत हुनुपर्छ। कम्तीमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू हामीले अवलम्बन गर्न सक्यौँ भने यो महामारीलाई हामीले जित्न सक्ने अवस्था हुन्छ। त्यस कारणले हामी एकले अर्कालाई बचाउने, आफू बच्ने अर्कालाई बचाउने, यो हिसाबले गर्दाखेरि हामी आफै सबै सचेत हुनुपर्दछ भन्ने नै हो। यो हिसाबले हामी सबै अगाडि जानुपर्छ भन्ने हो। यसमा थोरै म पृष्ठभूमि जोडेर यो कुराको म एड्रेस गर्छु यहाँलाई। हाम्रो अहिले न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजना लागू भएको दोस्रो वर्षमा छौँ। 61 सालबाट हामीले न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना सुरु गऱ्यौँ र यो योजना के हो भन्दाखेरि न्यायिक सुधारको योजना हो। र अहिले न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजनामा हामीले 5वटा लक्ष्यहरू तोकेका छौँ। 5वटा लक्ष्यहरूमध्ये एउटा महत्त्वपूर्ण लक्ष्य न्यायिक सुशासनको प्रवर्धन भन्ने हो र सामान्य प्रधान न्यायाधीशको संसदमा संसदीय सुनवाईमा व्यक्त भएको प्रतिबद्धता पनि न्यायिक सुशासनको प्रवर्धन गर्ने भन्ने थियो र हामीले योजनामा पनि यो कुरा राखेका छौँ। र न्यायिक सुशासनको प्रवर्धन गर्नको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने भनेर हामीले योजनामै लेखेका छौँ, जुन 76 साल साउन 1 गतेदेखि लागू भएको हो। त्यसमा यहाँले पनि देख्न सक्नुहुन्छ, अदालतमा बिचौलियाबाट हुन सक्ने क्रियाकलाप रोक्नको लागि आवश्यक कानुनी संस्थागत प्रबन्ध गर्ने, विकृति विसङ्गति अन्त्य गर्नको लागि आवश्यक अध्ययन गरेर प्रतिवेदन कार्यान्वयन गर्ने लगायतका कुराहरू हाम्रो योजनामै छ। त्यसका आधारमा हामीले कार्ययोजनाहरू पनि बनाएका छौँ र त्यसमा हामीले यो कुराहरू उल्लेख गरेका छौँ। र अर्को कुरा, न्यायपालिकाको विकृति विसङ्गति सम्बन्धमा भएका पूर्व अध्ययन प्रतिवेदन पनि छन्। त्यसको पनि अध्ययन पुनरावलोकन गरेर कार्यान्वयनमा लैजाने भन्ने हाम्रो योजनामै लेखिएको विषय हो। त्यसैले न्यायपालिकामा हुन सक्ने अनियमितता विसङ्गति नियन्त्रणका लागि अध्ययन गरेर लागू गर्न पहल गर्ने भन्ने न्यायपालिकाको सुधार योजनामा चौथो योजनामा परेको विषय हो भनेर पुनः मैले यहाँ दोहोऱ्याएँ। र पूर्व अध्ययन प्रतिवेदनमा उल्लेख भएका कुराहरू पनि कतिपय कार्यान्वयन भएका छन्, कतिपय कार्यान्वयन हुँदैछन्, कतिपय कार्यान्वयन गर्न बाँकी पाइपलाइनमा होलान्। र यो अलिकति चेन्जिङ कन्टेक्स्टमा थप हामीले अध्ययन गर्नुपर्ने आवश्यकता पनि महसुस भएर नै हामीले योजनामा यो कुरा राखेका छौँ। पूर्व अध्ययन प्रतिवेदन नभएका होइनन्, यद्यपि त्यसलाई समयअनुसार पुनरावलोकन गर्दै पनि जानुपर्छ भन्ने आशयका साथ योजनामा यो कुरा राखियो। त्यसैले यही बिचमा नेपाल बार एसोसिएसन अथवा सर्वोच्च बार एसोसिएसन र अरू सरकारवालाहरूबाट पनि यो न्यायपालिकाको सुधारका विषयमा सरकार व्यक्त हुनु अस्वाभाविक होइन, स्वाभाविक हो। सरकारवालाहरूले सरकार जनाउनु स्वाभाविकै हो। त्यो क्रममा चाहिँ नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसनले पनि हामीलाई केही ध्यानाकर्षण गराएको छ, केही कन्सर्न चासो र सरकारहरू व्यक्त गरेको छ। यो यहाँहरूलाई जानकारी नै छ। यस सन्दर्भमा यही बेला चासो सरकार व्यक्त भएको छ। यही बेलामा चाहिँ आयोग समिति गठन हुनु कसो हो, संयोग हो कि के हो भन्ने यहाँको कुरा पनि छ। तर म यति यहाँ निवेदन गरौँ, हाम्रो न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजनामा उल्लेखित कुरा र त्यसलाई कार्यान्वयन गर्नुपर्ने काम, त्यसकारणले यो विषय अगाडि आएको छ, समिति गठन भएको छ। यो यहाँहरूलाई जानकारी नै छ। र योभन्दा अगाडिको अध्ययन समिति र यो अध्ययन समिति बिचमा के फरक छ भन्ने प्रश्न पनि स्वाभाविक रूपमा आउन सक्दछ। अध्ययन त भएका हुन्, किन फेरि अध्ययन समिति भन्दाखेरि योभन्दा अगाडिको अध्ययन समिति हामीले आन्तरिक रूपमा भित्रबाट मान्य न्यायाधीशहरूको संयोजकत्वमा गठन गरेका थियौँ। अध्ययन प्रतिवेदनहरू आएका छन्। तर अहिले सबै सरकारवालाहरूको चाहिँ सहभागिता र स्वामित्व होस् भन्ने हिसाबले नेपाल बार, सर्वोच्च बार, महानिर्देशकको कार्यालय, न्याय परिषद लगायतको सबैको प्रतिनिधित्व हुने गरी सर्वोच्च अदालतको मान्य न्यायाधीशको संयोजकत्वमा यो समिति गठन भएको छ र विगतको समितिभन्दा यो समिति त्यो हिसाबले फरक छ भन्ने यहाँलाई मैले जानकारी गराएँ। त्यसपछि यो समितिहरू किन गठन भयो त, अब यो कसरी भयो त, यसको वैधानिकता के हो भन्ने कुरा पनि यहाँहरूले राख्नु भएको छ। यसमा म यति निवेदन गरौँ, नेपालको संविधानको धारा 136मा सर्वोच्च अदालत, मातहत अदालत, विशिष्टीकृत अदालतहरू र न्यायिक निकायको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशमा रहनेछ भनिएको छ।
त्यसै गरी न्याय प्रशासन ऐनमा पनि यो कुरा छ। न्यायिक सुशासन दिनको लागि प्रधान न्यायाधीशले आवश्यक कार्य गर्न सक्ने भन्ने कुरा पनि न्याय प्रशासन ऐनमा उल्लेख छ। त्यस प्रयोजनको लागि सर्वोच्च अदालत ऐनमा प्रधान न्यायाधीशले आवश्यकता अनुसार विभिन्न कार्यदल, समिति, आयोग गठन गर्न सक्ने भन्ने उल्लेख छ। यहाँलाई म स्मरण गराउँ, हाम्रो न्यायमा पहुँच आयोग भन्ने छ। न्यायमा पहुँच आयोग तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूको कार्यकारी निर्णय अनुसार त्यो आयोग गठन भएको र सर्वोच्च अदालत ऐनले यो चाहिँ वैधानिकता दिन्छ। त्यो अनुसार न्यायिक सुधारको लागि प्रधान न्यायाधीशले न्याय प्रशासनलाई प्रभावकारी बनाउनको लागि यस्ता कामहरू गर्न सक्ने ऐनले पनि दिएको छ। त्यसपछि हाम्रो चाहिँ न्यायपालिकाको रणनीतिक योजनामा पनि छ। ती प्रतिवेदनहरू पेश हुन्छन्, अध्ययन छलफल हुन्छ, पृष्ठपोषण प्राप्त हुन्छ, पुराना अध्ययन प्रतिवेदनको रिभ्यू हुन्छ। त्यसपछि अध्ययन प्रतिवेदन मात्रै होइन, अध्ययन प्रतिवेदनको साथमा कार्यान्वयन योजना पनि पेश गर्ने भन्ने म्यान्डेट छ। अहिले यो समितिलाई दिएको म्यान्डेटमा न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता, बिचौलियोबाट हुन सक्ने क्रियाकलाप र त्यसको रोकथामका लागि चाल्नुपर्ने प्रभावकारी उपायका सम्बन्धमा विस्तृत अध्ययन गर्ने र उपयुक्त र प्रभावकारी उपायहरू सुझाउने, कार्यान्वयनका लागि जिम्मेवारी सहितको कार्ययोजना प्रस्ताव गर्ने भन्ने छ। त्यसकारणले यसले विगतका अध्ययन प्रतिवेदनको कार्यान्वयनको अवस्थाको बारेमा पनि विश्लेषण गर्छ, सरकारवालाहरूसँगको पृष्ठपोषण पनि लिन्छ, त्यसपछि आफ्नो निष्कर्षसहितको प्रतिवेदन पेश गर्छ र कार्ययोजना पनि पेश गर्छ, जसले गर्दाखेरि भोलिका दिनमा कार्यान्वयनलाई सहज होस्। मैले अघि नै भने विगतका अध्ययन प्रतिवेदनमा उल्लेख भएका सिफारिसहरू पनि कार्यान्वयन नभएका होइनन्। एकैचोटि सबै कुरा हुन सक्ने अवस्था पनि हुँदैन। त्यो हिसाबले गर्दाखेरि अहिले विगतको भन्दा फरक रूपमा सबै सरकारवालाहरूको स्वामित्व रहने गरी यो समिति गठन भएको छ। अब अहिले बिचमा हामीले यो बन्दाबन्दी, निषेधाज्ञा यी सबै कुराले चाहिँ एकदम स्मुथली काम गर्न पाइरहेका छैनौँ। अब यो बिस्तारै खुल्दै जाला, त्यसपछि हामी यसलाई चाहिँ अगाडि बढाउँला भन्ने छ। र यसबाट कम्तीमा जुडिसियरीको सुधारको लागि थप एउटा चाहिँ योगदान हुने अवस्था आउन सक्ने विश्वास चाहिँ हामीले गर्न सकिन्छ। अब यो अध्ययन समिति गठन भएको छ। अध्ययन समितिको कार्यक्षेत्रको बारेमा मैले निवेदन गरिहालेँ। पुराना अध्ययन प्रतिवेदनको यसले पुनरावलोकन गर्छ, अध्ययन गर्छ, विश्लेषण गर्छ, कानुनी रूपमा चाहिँ केही व्यवस्था गर्नुपर्ने हो भने त्यो रिकमेन्ड गर्छ, संरचनागत संस्थागत प्रबन्ध गर्नुपर्ने हो भने यसले त्यो रिकमेन्ड गर्छ। यसको क्षेत्र व्यापक छ। त्यसपछि अब यो समितिको बैठक बस्ने हामीले योजना त बनाएका थियौँ, यद्यपि अहिलेसम्म बस्न सकेको छैन। यो निषेधाज्ञा जारी भएपछि अलिक गाह्रो पनि भएको छ, सहज हुँदै जाला, त्यसपछि बसौँला। अब यो समितिले आफ्नो टिओआरको अधीनमा रहेर विभिन्न चाहिँ सरकारवालाहरूसँग पृष्ठपोषण प्राप्त गर्ने, सुझाव प्राप्त गर्ने लगायतका डकुमेन्टहरू अध्ययन गर्ने, पूर्व अध्ययन प्रतिवेदनहरूको अध्ययन पुनरावलोकन गर्ने लगायतका कामहरू गर्छ। यसको पहिलो बैठक बसेपछि के गर्ने भन्ने त बैठकले तय गर्छ। यसमा मैले अहिले नै भनिहाल्दा अहिले नै भन्दाखेरि प्रिम्याच्योर हुनसक्छ। त्यस कारणले अध्ययन समिति यो सबै सरकारवालाहरूको चाहिँ सहभागितामा गठन भएको छ र यो अध्ययन समितिले आफूलाई दिएको टिओआरभित्र रहेर विभिन्न गर्नुपर्ने अध्ययनका कार्यहरू गर्छ भन्ने म आशा गर्दछु। न्यायपालिकाले संविधान र कानुन बमोजिम फैसला गर्ने हो। न्यायपालिकाले गरेका फैसलाहरूको सम्बन्धमा टिका टिप्पणी हुने गर्दछन्। बौद्धिक टिका टिप्पणी, छलफल, डिस्कसन, बहस हुन्छ, तर विचाराधीन विषयमा छलफल गर्न संविधानले, कानुनले दिँदैन। विचाराधीन विषयमा त्यसलाई प्रभाव पर्ने गरी छलफलमा ल्याइनु पनि हुँदैन। एकाडेमिक डिस्कसन एउटा पाटो हो, तर अदालतमा विचाराधीन विषयलाई लिएर छलफल, टिका टिप्पणी चाहिँ अब कानुनले, संविधानले नै रोकेको विषय हो। त्यसकारण यसतर्फ हामी सबै सचेत हुनुपर्दछ। अदालत कमजोर भयो भने सबै कमजोर हुन्छन्। त्यसकारणले यसतर्फ पनि हामी सबै सचेत नै हुनुपर्छ भन्ने मलाई लाग्छ।